ओपन फेसबुक। नमस्ते नमस्कार साथीहरू, म श्रवण सिंह। तपाईले हेर्दै हुनुहुन्छ अफिसियल श्रवण टेक। आजको भिडियोमा बताउँछु तपाईहरू कि बिना टच गरेर मोबाइल कसरी चलाउनुहुन्छ। बिना टच गरेर मोबाइल चलाउनु भन्दा पहिले तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनुस् अनि भिडियोलाई एक लाइक गरिदिनुस्। हेर्नुस्, भिडियो सुरु गर्दैछु। त्यो बिना टच गरेर मोबाइल चलाउनको लागि सबभन्दा पहिला तपाईहरुलाई प्ले स्टोरमा जानुपर्छ अनि प्ले स्टोरमा गएर माथि सर्च गर्नुपर्छ भोइस एक्सेस। यहाँ माथि आइसकेको हेर्नुहुन्छ, यहाँ भोइस एक्सेस। यो एप्लिकेसनलाई तपाईलाई सिम्पली इन्स्टल गर्नुपर्छ। यो एप्लिकेसनको तपाईहरु रेटिङ हेर्नुहुन्छ भने यहाँ 3.8 छ रेटिङ, त्यो पनि 1 मिलियन प्लस डाउनलोड छ यो। अनि कमेन्ट पनि तपाई धेरै राम्रै हुनुहुन्छ यसको कमेन्ट पनि। त्यो यो एप्लिकेसन सिम्पली इन्स्टल गर्नु। इन्स्टल गरेर तपाईहरु ओपन गर्नुस्। यहाँ ओपन गरेर तपाईले सिम्पली परमिसन माग्छ, त्यो ओके गरिदिनुस्। ओके गरेर यहाँ माथि एउटा परमिसन माग्छ तपाईहरु, यहाँ पनि यो एप्लिकेसनले यसलाई पनि तपाईहरु ओपन गरिदिनुस्, एक्सेस दिइहाल्नुस् अनि ओके गर्नुस्। ओके भइहाल्छ। त्यसपछि ब्याक जानुस् अनि ब्याक जानुस् अनि ब्याक जानुस्, फेरि ब्याक जानुस् अनि ब्याक गरी यहाँ तपाईहरु सिम्पली यो हेर्नुहुन्छ, यो यसमा क्लिक गर्नुस्। यो क्लिक गरेपछि हेर्नु यो एक्टिभेट भइसकेको छ। अब म जुनमा क्लिक गर्छु नि त्यो आफै एक्टिभेट भइहाल्छ। हेर्नु, ब्याक, ओपन फेसबुक, स्क्रोल राइट। यसरी साथीहरु तपाईहरु विदाउट टच मोबाइल चलाउन सक्नुहुन्छ। प्राय जसो यो यस्तो मान्छेहरुको जो हिल्न डुल्न सक्दैन, बोल्न मजाले इंग्लिश बोल्न सक्छ, त्यस्तोहरुको लागि हो साथीहरु। यो एप्लिकेसन यहाँबाट स्टार्ट हुन्छ, यहाँबाट बन्द हुन्छ। टच गर्नुहुन्छ, जस्तो कि म यहाँ स्टार्ट गर्छु, यो स्टार्ट भयो। अनि जसुकै जतासुकै म टच गर्छु यो बन्द भइहाल्छ। भाइ यो कस्तो लाग्यो साथीहरु यो भिडियो? तपाईहरुले भिडियो राम्रो लाग्यो भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुस् अनि भिडियोलाई एक लाइक गरिदिनुस्। अनि तपाईको यस्तो साथीहरु छ जो हिल्न डुल्न सक्दैन, त्यस्तो साथीहरुसँग शेयर गरिदिनुस्। धन्यवाद। जय नेपाल।